हे गाइज म आशिक र स्वागत छ तपाईँहरूलाई आशिक इन्फो युट्युब च्यानलमा। साथीहरू, प्रिभियस भिडियोमा हामीले एनएसए 505 एक्सटर्नल कन्फर्मेसनको बारेमा डिस्कस गरेका थियौँ र आजको यो भिडियोमा हामी एनएसए 620 युजिङ द वर्क अफ एन अडिटर्स एक्सपर्ट भन्ने एनएसएको चाहिँ रिभाइज गर्छौँ। र यो एनएसए तपाईँको इक्जामको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। प्लिज यसलाई चाहिँ तपाईँले ध्यान दिएर सुन्नु होला। सो हेरौँ, यो एनएसएमा के छ भन्दाखेरि एउटा अडिटर्स एक्सपर्ट छ। सिम्पली भन्ने हो भने अडिटर्स एक्सपर्टको मतलब चाहिँ त्यस्तो इन्डिभिजुअल अथवा अर्गनाइजेसन हैन जसले त्यस्तो एक्सपर्टिज चाहिँ ऊ गरेको छ, पोजेस गरेको छ जुन चाहिँ अकाउन्टिङ र अडिटिङ भन्दा फरक छ है। मतलब सिम्पलमा बुझ्नु भने अकाउन्टिङ र अडिटिङ बाहेक अरू कुनै फिल्डमा चाहिँ त्यो कुनै मान्छे अथवा अर्गनाइजेसन एक्सपर्टिज पोजेस गरिरहेको छ भने त्यसलाई हामीले अडिटर एक्सपर्ट भन्छौँ। ओके, सो यहाँ हेरौँ, पहिला हामी रिक्वायरमेन्टमा के भनेको छ त। रिक्वायरमेन्टमा तपाईँले हेर्न सक्नुहुन्छ, हामीलाई के भन्छ भन्दाखेरि कि सबभन्दा पहिला अडिटरले हेर्नु पर्यो कि के अडिटरलाई अडिटर्स एक्सपर्टको आवश्यकता छ त। त्यो कुरा चाहिँ उसले के गर्नुपर्छ, इभ्यालुएट गर्नुपर्छ, त्यसलाई डिटरमाइन गर्नुपर्छ कि मलाई अडिटर्स एक्सपर्टको काम चाहिँ युज गर्नुपर्छ त भन्ने कुरा चाहिँ उसले इभ्यालुएट गर्नुपर्ने हुन्छ। अब सपोज मानौँ अडिटर्स एक्सपर्टको काम चाहिँ अडिटरले युज गर्ने भयो भने त्यसपछि चाहिँ के गर्ने त। सबभन्दा पहिला तपाईँले चाहिँ त्यतिकै त त्यसको काम युज गर्नुहुन्न। सबभन्दा पहिला तपाईँले त्यो अडिटर्स एक्सपर्टको चाहिँ त्यतिकै काम त युज गर्नुहुन्न। त्यो एक्सपर्टको काम युज गर्नुभन्दा पहिला तपाईँले चाहिँ के गर्नुहुन्छ त। नम्बर 1 स्टेप, तपाईँले त्यो अडिटर इभ्यालुएट गर्नुहुन्छ कि त्यो अडिटर्सको जुन एक्सपर्ट छ त्योसँग कम्पिटेन्स, क्यापेबिलिटिज र अब्जेक्टिभिटी छ कि छैन हो। र यदि यदि अडिटर्सको एक्सटर्नल एक्सपर्ट छ भने, अब यो चाहिँ भनेको मतलब के भयो, यो चाहिँ इन्टर्नल एक्सपर्ट थियो, यो दुइटैको लागि भयो, इन्टर्नल एक्सटर्नल दुइटैको लागि। तर यदि एक्सटर्नल एक्सपर्ट छ भने अडिटरले चाहिँ के कुरा हेर्नुपर्छ, त्यो अडिटर्स एक्सपर्टको चाहिँ अब्जेक्टिभिटी पनि हेर्नुपर्छ हैन र। त्यो अडिटर्स एक्सपर्टको चाहिँ अब्जेक्टिभिटी पनि हेर्नुपर्छ। अब त्यो एक्सपर्टको अब्जेक्टिभिटी किन हेर्नु पर्यो कि यदि त्यो इन्टिटीमा त्यो एक्सपर्टको कुनै इन्ट्रेस्ट र रिलेसनसिप छ भने त्यसले त के गर्न सक्छ, थ्रेट टु अब्जेक्टिभिटी हैन, अब्जेक्टिभिटीमा चाहिँ थ्रेट पुर्याउन सक्छ हो। भनेपछि अडिटरले चाहिँ के कुरा इभ्यालुएट गर्नुपर्छ त कि सबभन्दा पहिला त्यो एक्सपर्ट मेरो कम्पिटेन्ट छ कि छैन, क्यापेबल छ र अब्जेक्टिभिटी छ कि छैन। र यदि एक्सटर्नल एक्सपर्ट छ भने अडिटरले अब्जेक्टिभिटी पनि चेक गर्नुपर्छ कि त्यो इन्टिटीमा चाहिँ त्यसको कुनै इन्ट्रेस्ट अथवा कुनै रिलेसनसिप त छैन जसले चाहिँ त्यो एक्सपर्टको अब्जेक्टिभिटीलाई चाहिँ थ्रेट क्रिएट गर्न सक्छ। ओके, त्यसपछि चाहिँ नम्बर 3 मा तपाईँले के गर्नुहुन्छ, एज एन अडिटर तपाईँले चाहिँ के गर्नुहुन्छ त कि त्यो अडिटरको जुन फिल्ड अफ एक्सपर्टिज छ त्यसको बारेमा चाहिँ तपाईँले सफिसियन्ट अन्डरस्ट्यान्डिङ हुनुपर्छ हो कि होइन। त्यो एक्सपर्टले है त्यो ताकि तपाईँले चाहिँ के बुझ्न सक्नुहुन्छ कि त्यो अडिटरको नेचर, स्कोप एन्ड अब्जेक्टिभ्स अफ द एक्सपर्ट्स वर्क फर द अडिटर्स पर्पज। मतलब तपाईँले चाहिँ सबभन्दा पहिला के हुनु पर्यो भन्दाखेरि कि अडिटरले हैन त्यो एक्सपर्टको चाहिँ फिल्ड अफ एक्सपर्टिजको बारेमा चाहिँ सफिसियन्ट अन्डरस्ट्यान्डिङ हुनुपर्छ ताकि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त, त्यो एक्सपर्टको चाहिँ कामको नेचर, स्कोप र अब्जेक्टिभ चाहिँ तपाईँले डिसाइड गर्न सक्नुहुन्छ। त्यस्तै त्यो एक्सपर्टको चाहिँ कति काम युज गर्ने त हैन, त्यो चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ। ओके, सो यो दुईवटा कुरा भयो। त्यसपछि तपाईँले चाहिँ सपोज मानौँ तपाईँले चाहिँ त्यसको सफिसियन्ट अन्डरस्ट्यान्डिङ पनि लिइहाल्नु भयो अनि तपाईँलाई चाहिँ सबै कुरा ठिक लाग्यो, त्यो कम्पिटेन्ट पनि छ, क्यापेबल पनि छ र अब्जेक्टिभिटी पनि ठिक छ। सब कुरा भइसकेपछि तपाईँले के गर्नुहुन्छ, अब त्यो एक्सपर्टसँग चाहिँ तपाईँले एउटा एग्रिमेन्ट गर्नुहुन्छ हो कि होइन। अब सँगै काम गर्न भएपछि त त्योसँग एग्रिमेन्ट गर्नु पर्यो। एग्रिमेन्ट चाहिँ तपाईँले के गर्नुपर्छ त, राइटिङमा चाहिँ एग्री गर्नुपर्छ दुईटै पार्टीले है। दुईटै पार्टीले चाहिँ के गर्नु पर्यो, राइटिङमा चाहिँ एग्री गर्नु पर्यो के कुरामा त, नेचर, स्कोप एन्ड अब्जेक्टिभ्स अफ द एक्सपर्ट्स वर्क। त्यो एक्सपर्टको चाहिँ नेचर, स्कोप र अब्जेक्टिभ चाहिँ के हुने त्यसको रिगार्डिङ। नम्बर 2, रिस्पेक्टिभ रोल्स एन्ड रिस्पोन्सिबिलिटिज अफ द अडिटर एन्ड द्याट एक्सपर्ट। मतलब अडिटरको चाहिँ रोल्स र रिस्पोन्सिबिलिटिज के हुने र एक्सपर्टको चाहिँ रोल र रिस्पोन्सिबिलिटिज के हुने भन्ने कुरा पनि पुरै खोलाएर चाहिँ लेखेको हुनुपर्छ र त्यस्तो कुरामा चाहिँ दुईटै पार्टीले अग्री पनि गरेको हुनुपर्छ। द नेचर, टाइमिङ एन्ड एक्सटेन्ट अफ कम्युनिकेसन बिट्विन द अडिटर एन्ड द एक्सपर्ट इन्क्लुडिङ द फर्म अफ एनी रिपोर्ट टु बी प्रोभाइडेड बाई द एक्सपर्ट। अनि कस्तो प्रकारको चाहिँ कम्युनिकेसन हुने, कति बेला कम्युनिकेसन गर्ने अनि कतिसम्म चाहिँ कम्युनिकेसन हुने त त्यो अडिटर र एक्सपर्टको बिचमा है। र यदि एक्सपर्टले चाहिँ कुनै रिपोर्ट बनाएर दिनुपर्ने छ भने त्यसको बारेमा पनि कुरा गर्नु पर्यो, त्यसको बारेमा पनि गरेको हुनु पर्यो। कस्तो प्रकारको चाहिँ तपाईँलाई रिपोर्ट चाहियो त त्यसको फर्मको बारेमा पनि एग्री भएको हुनु पर्यो सुरुमै।
अनि द निड फर द अडिटर्स एक्सपर्ट टु अब्जर्भ कन्फिडेन्सियलिटी रिक्वायरमेन्ट, अनि त्यो अडिटर एक्सपर्टले चाहिँ अडिटरको कन्फिडेन्सियल रिक्वायरमेन्टलाई फलो गर्छ, त्यसलाई मान्छ भन्ने कुराको पनि त्यसमा चाहिँ हुनु पर्यो। मतलब त्यो एक्सपर्टले चाहिँ अडिटरको इन्टिटी, जुन इन्टिटीको चाहिँ ऊ गरिरहेछ, अडिट गरिरहेछ, त्यो इन्टिटीको बारेमा चाहिँ एक्सपर्टले बाहिर कुनै मान्छेलाई इन्फर्मेसन डिस्क्लोज त गरिरहेको छैन हैन। भनेपछि एक्सपर्टले चाहिँ त्यो कन्फिडेन्सियल कुरालाई हैन, मतलब कन्फिडेन्सियल रिक्वायरमेन्टलाई पनि ध्यानमा दिन्छ भन्ने कुरा पनि एग्रिमेन्टमा हुनु पर्यो। ओके, सो एग्रिमेन्ट पनि चाहिँ तपाईँले गरिसक्नुभयो, त्यसले अब काम गरेर दिन्छ। अब तपाईँले काम चाहिँ हेरिसकेपछि तपाईँले के गर्नुहुन्छ त, त्यो कामको चाहिँ एडेक्वेसी हेर्नुहुन्छ हैन। त्यो एक्सपर्ट्स वर्कको चाहिँ तपाईँले के गर्नुहुन्छ, एडेक्वेसी हेर्नुहुन्छ कि कति चाहिँ त्यो काम चाहिँ एडेक्वेट छ कि छैन हैन। अडिटर्स एक्सपर्टको चाहिँ काम मेरो लागि के अरे एडेक्वेट छ कि छैन भन्ने कुरा चाहिँ तपाईँले चेक गर्नुपर्छ। कसरी चेक गर्नुहुन्छ तपाईँले? नम्बर 1, द रिलेभेन्स एन्ड रिजनेबलनेस अफ द्याट एक्सपर्ट्स फाइन्डिङ अर कन्क्लुजन्स एन्ड देयर कन्सिस्टेन्सी विथ अदर अडिट एभिडेन्स है। मतलब त्यो एक्सपर्टले चाहिँ गरेपछि, एक्सपर्टले त्यो काम गरेपछि चाहिँ त्यो एक्सपर्ट के हो हैन, त्यो एक्सपर्ट चाहिँ कति रिलेभेन्ट छ त मेरो कामको लागि, चाहिँ मेरो अडिट पर्पजको लागि कति रिलेभेन्ट छ, अथवा त्यो चाहिँ रिजनेबल छ कि छैन हैन। मतलब मैले चाहिँ तपाईँलाई यहाँ के बुझाइरहेको छु कि तपाईँले चाहिँ त्यो अडिटर्स एक्सपर्टको चाहिँ कामलाई कति प्रयोग गर्ने भन्ने कुरा चाहिँ तपाईँले इभ्यालुएट गर्न चाहनुहुन्छ कि। त त्यो इभ्यालुएट गर्न चाहिँ तपाईँले के हेर्नुहुन्छ कि त्यो एक्सपर्टले पत्ता लगाएको कुरा मेरो लागि रिलेभेन्ट हो कि होइन हैन, रिजनेबल हो कि होइन, र जुन उसले पत्ता लगाएको छ त्यो चाहिँ अरू अडिट एभिडेन्ससँग कन्सिस्टेन्ट छ कि छैन, कि फरक त आएन, त्यो कुरा चाहिँ तपाईँले इभ्यालुएट गर्नु पर्यो। नम्बर 2, if experts work involves use of significant assumptions and methods, the relevance and reasonableness of those assumptions and methods in the circumstances। अनि यदि त्यो एक्सपर्टले काम गर्दा चाहिँ केही एजम्पसनहरू र मेथडहरूको प्रयोग गर्छ भने तपाईँले चाहिँ हेर्नु पर्यो कि त्यो मेथड चाहिँ प्रोपर सर्कमस्टान्सेसमा, एप्रोप्रिएट सर्कमस्टान्सेसमा रिलेभेन्ट र रिजनेबलनेस चाहिँ थियो कि थिएन है। यदि अडिटरले काम गर्दा चाहिँ कुनै एजम्पसन र मेथडको युज गर्छ भने तपाईँले चाहिँ के हेर्नु पर्यो कि त्यो एप्रोप्रिएट सर्कमस्टान्सेसमा अडिटरले युज गरेको एजम्पसन र मेथड चाहिँ रिलेभेन्ट थियो कि थिएन, रिजनेबल थियो कि थिएन, त्यो कुरा चाहिँ तपाईँले हेर्नु पर्यो। अनि नम्बर 3 मा, इफ द्याट एक्सपर्ट्स वर्क इन्भल्भ द युज अफ सोर्स डाटा, यदि कुनै डाटाबाट इन्फर्मेसन लिएर चाहिँ अडिटरले एक्सपर्टले चाहिँ काम गरिरहेको छ भने तपाईँले चाहिँ हेर्नु पर्यो कि त्यो डाटा चाहिँ रिलेभेन्स थियो कि थिएन, कम्प्लिट थियो कि थिएन, अनि त्यो डाटा चाहिँ कतिको सही थियो त, त्यसको एक्युरेसी पनि चेक गर्नुपर्ने हुन्छ। न त यदि गलत इन्फर्मेसनबाट रिपोर्ट बनायो भने त रिपोर्ट पनि गलतै हुन्छ हैन र। त्यो रिपोर्ट नै यदि, त्यो इन्फर्मेसन नै यदि, त्यो सोर्स डाटा नै यदि गलत थियो भने, आधी थियो भने त रिपोर्ट पनि के हुन्छ, इन्कम्प्लिट नै हुन्छ। त्यही भएर चाहिँ तपाईँले त्यो कामलाई प्रयोग गर्ने, कति प्रयोग गर्ने भन्ने कुरा चाहिँ तपाईँले एडुकेसी चेक गर्नलाई यो 3वटा कुरा चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ है। अब यो सबै कुरा चाहिँ ठिक्क भयो। अब एउटा लास्टमा यो सबभन्दा इम्पोर्टेन्ट लाइन, एउटा यो चाहिँ इम्पोर्टेन्ट त भयो नै, तर योभन्दा पनि एउटा इम्पोर्टेन्ट चाहिँ हामीले यहाँ हेर्नेवाला छौँ। यो मोस्ट इम्पोर्टेन्ट हो हाम्रो NSA 620 को। यहाँ के छ, रिफरेन्स टु द अडिटर्स एक्सपर्ट इन द अडिटर्स रिपोर्ट। मतलब अडिटर्स रिपोर्टमा चाहिँ एक्सपर्टको कामको चाहिँ रिफरेन्सको बारेमा कुरा गर्छ यसले। अब यसले के भन्छ हेर्नु कि यदि तपाईँको चाहिँ अनमोडिफाइड ओपिनियन छ भने के गर्ने र मोडिफाइड ओपिनियन छ भने के गर्ने, दुईटैको केसमा हामीलाई दिएको छ। मोडिफाइड ओपिनियन छ भने के गर्ने हेर्नु होला है, यो इम्पोर्टेन्ट छ। द अडिटर shall not refer to the work of an auditor's expert in an auditor's report containing an unmodified opinion unless required by law or regulation to do so। जबसम्म लले अथवा कुनै रेगुलेसनले चाहिँ भन्दैन तबसम्म है, जबसम्म ल अथवा रेगुलेसन हैन द्वारा चाहिँ रिक्वायर्ड हुँदैन तबसम्म अडिटरले एक्सपर्टको कामको चाहिँ रिफरेन्स दिनु हुँदैन अडिटर्स रिपोर्टमा है, जुन रिपोर्ट चाहिँ अनमोडिफाइड ओपिनियन कन्टेन गरेको छ। सिम्पली बुझ्नु हो भने अनमोडिफाइड ओपिनियनको केसमा अडिटरले एक्सपर्टको कामको चाहिँ रिफरेन्स दिनु हुँदैन जबसम्म कुनै लले अथवा रेगुलेसनले भन्दैन। सिम्पल बुझ्नुभयो। अडिटरले अडिटर्स रिपोर्टमा है, अडिटर्स रिपोर्टमा अनमोडिफाइड ओपिनियन दिएको छ भने त्यो केसमा चाहिँ अडिटरले अडिटर्स एक्सपर्टको जुन काम प्रयोग गरेको छ त्यसको चाहिँ रिफरेन्स दिनु भएन जबसम्म ल अथवा रेगुलेसनले चाहिँ त्यसलाई भनेको छैन। त्यस्तै अब त्यसमै अर्को पोइन्ट के भन्छ हेर्नु होला है, इफ सच रिफरेन्स, यहाँ चाहिँ मात्रै गरेको गर्न दिँदैन, नदिनु भनेर भनिदियो, रिफरेन्स चाहिँ नदिनु भनेर भनिदियो, तर कुन केसमा चाहिँ दिन सक्छ त त्यो चाहिँ हामीले नम्बर 2 मा भन्छ, इफ सच रिफरेन्स इज रिक्वायर्ड बाई ल अर रेगुलेसन। यदि अब यहाँ चाहिँ के भनेको थियो कि ल र रेगुलेसनले चाहिँ यदि गर्न दिएन भने नगर्ने,
तर यदि त्यो ल र रेगुलेसनद्वारा चाहिँ रिक्वायर्ड छ, दिनुपर्ने छ भने द अडिटर शाल इन्डिकेट इन द अडिटर्स रिपोर्ट द्याट द रिफरेन्स डज नट रिड्युस द अडिटर्स रिस्पोन्सिबिलिटी फ्रम द अडिटर्स ओपिनियन। अब यदि ल र रेगुलेसन चाहिँ भनेको छ भने त्यति बेला चाहिँ अडिटरले रिफर गर्न सक्छ अडिटर्स एक्सपर्टको कामलाई। तर रिफर गर्दा पनि एउटा कुरा चाहिँ के बिर्सनु भएन कि त्यो रिफरेन्सले गर्दा अडिटर्सको जुन रिस्पोन्सिबिलिटी छ नि अडिटर्स ओपिनियनको लागि है, अडिट ओपिनियनको लागि जुन अडिटर्सको रिस्पोन्सिबिलिटी छ त्यो चाहिँ अडिटरको रिड्युस भएको छैन भन्ने कुरा चाहिँ लेख्नै पर्ने हुन्छ। मतलब पहिला चाहिँ के भन्यो कि अनमोडिफाइड ओपिनियनमा अडिटरले अडिटर्स एक्सपर्टको कामको चाहिँ रिफरेन्स दिनु भएन जबसम्म ल अथवा रेगुलेसनले त्यसलाई चाहिँ भन्दैन। अर्को पन्टमा के भन्यो कि यदि लले चाहिँ त्यसलाई रिक्वायर्ड गरेछ, यदि चाहिँ त्यो राख्नुपर्ने छ भने अडिटरले यो कुरा चाहिँ भन्नुपर्छ कि अडिट ओपिनियनको लागि जुन अडिटरको रिस्पोन्सिबिलिटी छ त्यो चाहिँ यो रिफरेन्सले गर्दा कम भएको छैन है। मतलब अडिट ओपिनियनको लागि जुन अडिटर्सको रिस्पोन्सिबिलिटी छ त्यो चाहिँ यो रिफरेन्सले गर्दा चाहिँ कम भएको छैन, जस्ताको त्यस्तै रहन्छ। ओके, त्यसपछि मोडिफाइड ओपिनियनको लागि के भन्छ? If the auditor makes reference to the work of an auditor's expert in the auditor's report because such reference is relevant to the understanding of a modification to the auditor's opinion, the auditor shall indicate in the auditor's report that such reference does not reduce the auditor's responsibility for that opinion. यहाँ के भन्यो कि यदि अडिटरले चाहिँ रिफरेन्स दियो है, यदि अडिटरले चाहिँ रिफरेन्स दियो केमा त के को लागि त के रे अडिटर्स एक्सपर्टको कामको चाहिँ रिफरेन्स दियो रे अडिटर्स रिपोर्टमा। किन दियो त? किनकि त्यो रिफरेन्स चाहिँ मोडिफिकेसन हैन अडिटर्स ओपिनियनमा किन मोडिफाई गर्यो त त्यो कुरा चाहिँ बुझ्नको लागि रिलेभेन्ट छ है। मतलब अडिट ओपिनियनमा किन मोडिफिकेसन भयो, किन मोडिफाई गर्यो त्यसको लागि, त्यो बुझ्नको लागि चाहिँ यदि अडिटर्स एक्सपर्टको काम रिलेभेन्ट छ भने त्यति बेला चाहिँ अडिटरले रिफरेन्स दिन्छ। तर त्यति बेला पनि के कुरा गर्छ उसले कि त्यो रिफरेन्सले चाहिँ अडिटर्सको अडिट ओपिनियनको रिगार्डिङ जुन रिस्पोन्सिबिलिटी छ त्यो चाहिँ रिफरेन्सले गर्दा कम भएको छैन भन्ने कुरा चाहिँ भन्नै पर्ने हुन्छ। ओके, भनेपछि यदि अडिटर्स एक्सपर्टको काम मोडिफिकेसनको लागि अडिट ओपिनियनमा मोडिफिकेसनलाई बुझ्नको लागि रिलेभेन्ट छ भने त्यति बेला अडिटरले रिफरेन्स दिन्छ र रिफरेन्स दिएपछि चाहिँ अडिटरले के भन्नुपर्छ कि त्यो रिफरेन्सले गर्दा चाहिँ अडिट ओपिनियनको रिगार्डिङ जुन अडिटर्सको रिस्पोन्सिबिलिटी छ त्यो चाहिँ रिड्युस भएको छैन भन्ने कुरा चाहिँ भन्नुपर्ने हुन्छ। ओके, सो आशा छ कि तपाईँलाई चाहिँ एनएसएस 620 बुझ्नुभयो होला है। सो यदि तपाईँलाई कुनै मनमा कन्फ्युजन छ, केही क्वेसन छ, कुनै नयाँ भिडियो चाहिन्छ भने तपाईँले पक्कै पनि कमेन्ट गर्नु होला, हामी बनाउने नै छौँ। सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। टेक केयर, बाई बाई। र प्लिज चाहिँ तपाईँ यो च्यानललाई सब्सक्राइब गर्नु होला यदि र आफ्नो साथीभाइलाई पनि सेयर गर्नु होला। तपाईँलाई चाहिँ भिडियो हेर्नुहुन्छ र सेयर चाहिँ गर्नुहुन्न है। सो प्लिज भिडियोलाई चाहिँ सेयर पक्कै पनि गर्नु होला ताकि तपाईँ पनि र तपाईँको साथीहरू पनि यो भिडियोबाट फाइदा उठाओस् र सबैले चाहिँ सबै सिएको इक्जाममा पास होस्। ओके, सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। टेक केयर, बाई बाई एन्ड अल द बेस्ट फर अल द अपकमिङ इक्जामिनेसन।